अहिलेको दुनियाँमा म स्वतन्त्र निष्प्रिय शान्त छु भनेर कसैले भन्छ त्यो ढाँटेको हो। तपाईँलाई त ढाँटे ढाँटे आफैलाई पनि ढाँटेको, तर त्यो अवसर एक ठाउँमा मात्रै आउँछ। हामी अरूलाई बाटो देख्ने अरू अरूले बाटो गिराए भन्ने गर्छ। एउटा एक जिउमा एक दिन आउँछ नि, भोट हाल्ने दिन आउँछ, ब्यालेट बक्स गोप्य मतदान गरेर आफ्नो आस्था प्रकट गर्ने, आफूले चाहेको उम्मेदवार रोज्ने दिन आउँछ। त्यो मताधिकार हामीसँग पनि सुरक्षित छ, हामी पत्रकारसँग पनि छ, जसरी सेना प्रहरीहरू छ। सुरक्षाकर्मीहरूले यो पार्टीको लागि पाइँदैन, राज्यको सुन्नु भइरहेका सुरक्षाकर्मीहरूले, तर उनीहरूले पनि भोट हाल्नु पर्छ अनि हामीलाई पनि अधिकार। हामीले आफ्नो आस्था विचारलाई त्यति पोख्यो भने, एकचोटिको चुनावमा गोप्य मतदानबाट आफ्नो आस्था पोखे हुने, तर हामीलाई नै जिल्लाको पार्टी प्रचार विभागको नबसिला छैन, हामीलाई नै जिल्लाको कुनै त्यस्तो चाहिँ एउटा प्रमुख व्यक्ति प्रेस सल्लाहकार नभइरहेको छ। तपाईँलाई थाहा छ, अस्ति सङ्घीय मामिला तथा स्थानीय विकास र सामान्य प्रशासन मन्त्रालयको सचिव जी हुनुहुन्थ्यो, दिनेश थापाज्यू अहिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिस हुनुभएको छ, गत प्रेस काउन्सिल आउनुभयो। उहाँले एउटा आफ्नो जागिरे जीवन 5 वर्षको सचिवको कार्यकालको यो वैशाख 15 पुरा हुँदैछ, एउटा मार्मिक अनुभव हुनुहुन्छ, आफ्नो मार्मिक बगाइ कि अहिले स्थानीय निकायहरूमा यति भद्रमोल यति विचलन छ, आचार संहिता उल्लङ्घन त्यही एउटा सुरु हुन्छ, अलिकति टाठो बाठो पत्रकार त्यो क्षेत्रको जसले आफ्नो मिडियामा त लेख्छ नि, नसक्दाखेरि फेसबुकमा लेख्ला, सकली नामबाट भयो नकली नभए नकली नामबाट लेख्ला, आफूबाट नभए अरू मार्फत आफ्नो मिडियामा पठाइदिए, त्यसैलाई स्थानीय सरकारको प्रमुखले टपक्क टिपेर ल्याएर प्रेस सल्लाहकार बनाइदिन्छ, आवाज बन्द, विरोधको आवाज सुरुमै कम्पिट गर्न लागेको कसरी बनाउने। हाम्रो पत्रकारहरू के मलेसियामा खाडीमा भेडा बाख्रा चराउन उनको लिदी छोएर मात्रै जाने हो, दुबई एयरपोर्ट, अबु धाबी एयरपोर्ट, कतार एयरपोर्ट, टोइलेट साफ गरे मात्रै हाम्रो काम, 100 बेस्ट पत्रकार हामी पठाउन सक्दैनौँ, किनभने नेपाली डायस्पोरामा पनि यति विशाल भइसक्यो अहिले, अमेरिका जस्तो देशमा पहिला कल्पना पनि गर्न सक्ने 2000-3000 सीमित नेपालीहरूको संख्या आज बढेर 1-1.5 लाख पुग्छ। अस्ट्रेलियामा हवसा सिडनीमा जानु भने तपाईँ सिडनी सहरमा जहाँ गयो त नेपाली छुट्छ। हामी मलेसिया अरबमा त किन कुरा छ, विकसित युरोपियन देशहरूमा पनि नेपाली बाक्लो उपस्थित छ। हाम्रा सन्तानलाई कोही नेताहरूले आफ्नो छोराछोरीलाई राजनीतिक लाइन ल्याउनु पर्दैन, किनभने आफ्नो दुःख बाँकैले पनि त्यही पाउँछ भन्ने पहिलाको कन्सेप्ट थियो, त्यस कारण लगाउनु चाहेन। कतिपय पाइलटले पाइलटै बनाउनु चाहे, इन्जिनियरले इन्जिनियरै बनाउनु चाहे, डक्टरले छोराछोरीलाई डक्टरै बनाउनु चाहे, कोही नेताले छोरालाई पत्रकार बनाउनु पनि चाहे, राजनीतिमा लगाउनु पनि चाहे, हामीले पनि चाहे चाहे, हाम्रो छोराछोरी पत्रकारितामा राम्रो आकर्षण छ भनेर बताउनु पनि चाहे, किनभने त्यो छोराछोरी के बुझ्छ भने आमा घाँस पकाएर चिसो हुन्छ कुरेर बसेको हुन्छ, बाउ हुँदो लडुवा जाँड खाएर मातेर बस्छ, राति 11 बजी आउँछ, कान खाएर बस्छ भन्दा अहिले त्यस्तै सम्मेलन थियो, अर्काको खाएर मात्रै हिँडेको छ, राम्रो लेख्नु सक्ने हालतमा पनि हुँदैन, समय परिवर्तन दिनु सक्दैन, छोराछोरीलाई बाबु के खान्छस् के लाउँछस् भनेर एकचोटि भन्न सोध्न सक्ने हैसियतमा पनि हुँदैन। हाम्रो त्यति खै गुज्रेको अवस्था छ हाम्रो समाजमा, किनभने तपाईँ कोही पनि कल्पनामा सरकारी मिडियामा जाहिर दिनेको संख्या मिडिया कति छ, प्रशासन स्ट्रिन्जर, गोर्खापत्र स्ट्रिन्जर, नेपाल टेलिभिजन स्ट्रिन्जर, एउटा न्युज छापे बापत 250, त्यो पनि तपाईँ पठाएको सबै रिपोर्ट छापिँदैन, त्यो सम्पादन नजरै पर्दैन, पत्र पत्रिकाको सर्कुलेसन घट्दैछ, जहाँ पत्र पत्रिकाको सर्कुलेसन घट्छ त्यहाँ त्यसले पाठकै नपाउनु भयो भने त्यो न्युज त्यो क्षेत्रको न्युज दिएर सम्पादकलाई के फाइदा, मालिकलाई के फाइदा, प्रिन्ट मिडिया डाइनोसर हुँदैछ, इलेक्ट्रोनिक मिडिया भयो छैन, साइबर क्राइम आइसो कतिवटा समाचार थुन्यो थाहा छैन, सिरियस छ मामला,
मैले सङ्केतमा भन्दैछु साथीहरूले, साङ्केतिकमा भन्दैछु, हाम्रो पेसा त राम्रो छ, हामी डाइनोसर भन्दैछौँ। समयक्रममा हामी पनि त्यो समयमा आफूलाई एडजस्ट गर्न सकेनौँ भने हाम्रो पेसा मात्रै होइन, हामी आफै पनि पलायन हुनुपर्ने दिन आउन सक्छ। नेपालका झन्डै अनि 600 जति पत्रकारहरू विदेश पलायन गर्दैछ। यदि दिल्ले गर्ने काम गर्ने थलोमा इज्जतिलो विकास, इज्जतिलो जागिर, राम्रो आम्दानी, वर्षमा एकचोटि एउटा छोरीको छोराको बिहे गर्नुहुन्छ, एक बाको जोडीमा 25 लाख खर्च हुन्छ, 26 लाख घटीमा खर्च हुन्छ, समाजलाई देखाउनुपर्छ। त्यो आज पनि एउटा पत्रकार 25 लाख कमाउने कि 2 नम्बर काम गर्नु पर्छ छेउछेउ? पत्रकारिता पेसा पनि सँगसँगै अनि साइडमा अब जग्गा दलाइ पनि गर्नु पऱ्यो। सिडी कालोमा एउटा छुट्टै टेबल खडा गरेर पुलिस जिल्ला प्रहरीका छुट्टै टेबल खडा गरेर बिचौलिएको मान्छे छुटाउँदै त्यो धन्दा पनि गर्नु पऱ्यो। तर हामीलाई हाम्रो आत्मा अन्तरात्माले त्यो प्रेस पास भनेर दिएको एउटा सानो चिट त के नै भन्नु, जग्गाको लालपुत्र जस्तै त्यति त मान्यता दिएको छ कि यो पत्रकार हो, यसलाई बाटो कुट्न हुँदैन, यसले बत्ती गरे पनि यसलाई लगाएर समातिहालेर च्याप्पसम्म थुनिहाल्नु हुँदैन भन्ने कुरामा त राज्य त सचेत त छैन। त्यही कुरो अरूले गर्दा र पत्रकारले गर्दा कति फरक हुन्छ? गल्ती एउटा गल्तीमा अरूले गर्दाखेरि हुने व्यवहार, एउटा पत्रकारले हुने व्यवहारमा फरक छ। राज्यले इज्जत पनि दिएको छ, सम्मान पनि दिएको छ, समाजले अहिले पनि दिएको छ, अहिले पनि राम्रो राम्रो पत्रकार कुनै दुःख छैन। तपाईँले ठान्नुभयो होला हामी मोक्सरमा बस्ने मान्छे भनेर पुचेर बस्नुभयो, हाम्रो के हैसियत, हाम्रो के सुनाइ हुन्छ भनेर भन्नुभयो। तपाईँले लेखेका राम्रा राम्रा रिपोर्टहरूमा टेकेर कसै कसैको जागिर पाएको छ कसरी भन्नु होला? हरेक दिन दूतावासहरूले काठमाडौँमा थुप्रै दूतावास अन्तर्राष्ट्रिय मिसनहरू छन्, एजेन्सीहरू छन्, आइएनजिओहरू छन्, तिनले मिडिया एक्सपर्ट खडा गरेर ट्रान्सलेट गर्छन्, तपाईँले नेपाली लेखेका न्युजहरूलाई ट्रान्सलेट गर्छन्, हाकिमलाई बुझाउँछन्, राजनीतिलाई अफिस पुग्दा पुग्दै 8 बजे अगाडि बनाएर दारहरू बुझाइसकेका छन्, एजेन्सीहरू छन् अनेक खुफिया एजेन्सीहरू छन्, तिनले पनि मिडियाहरू के रिपोर्ट दिने, हामी स्रोतलाई छताछुल्लो पारेर आफू बस्ने नाममा आफू सुरक्षित हुने नाममा उसले दिएको समाचार हो नि भनेर छरपट पार्न थाल्छौँ, त्यो दिन तपाईँको पत्रकारिता पेसाको मरण हुन्छ। हाम्रो यो नारी जातको सतीत्व भने जस्तै त्यो चिरहरण हुने दिन हामीले स्रोत खोलेको दिन हुनेछ। त्यति धेरै अधिकार कर्तव्य सहित हामीसँग छ, अधिकार त हामी बोक्न गर्छौँ तर कर्तव्य बिनाको, उत्तरदायित्व बिनाको, जवाबदेहिता बिनाको अधिकार खोक्रो हुन्छ। म प्रसङ्गमा आउँदैछु, आइजी नियुक्ति प्रकरणमा उच्च अदालतले स्रोत खोल्न दबाब दियो, आदेश दियो र सँगसँगै काठमाडौँ प्रहरी परिषदले 3 वटा अनुमायलाई गुर्जी काट्यो। स्रोत सहित आवश्यक दस्तावेज सहित तिमीहरूले लेखेको समाचारको बारेमा चाहिँ बयानले नै यहाँ हाजिर हुन आउनु भनेर कुर्सी काटेको तपाईँलाई जानकारी छ। प्रहरी पनि अवश्य हाजिर भएर हाम्रा क्रियाकलापको कारण अदालत पनि न्यायाधीशहरू पनि यही मौका हो, यो नेपालको प्रेसलाई अलिक ठिकान लगाउने पर्यो किन यिनीहरू माथि जे पनि गर्न थाले भन्ने पनि हो। त प्रहरीले कुर्सी काटेर बोलायो र प्रेस काउन्सिलले तुरुन्तै हस्तक्षेप गर्यो, होइन यो तिमीहरूको अधिकार क्षेत्रभित्र पर्ने कुरा होइन, यो प्रेस काउन्सिलले नै गर्ने कुरा हो, प्रेस काउन्सिलले नै सडाउँछ। खबरदार 4 घन्टामा त्यो पुलिसबाट सबै कागजातहरू सबै चाहिँ प्रक्रियाहरू रोकेर ल्याएर प्रेस काउन्सिलले आफ्नो कार्य किनार टुङ्गो लगायो। 3 वर्षको बिचमा प्रेस काउन्सिलमा सूचीकरण भएका अनलाइन न्युज मिडियाहरूको सङ्ख्या 535, त्योभन्दा अगाडि 535, तर जब अदालतले यो आदेश दियो नि र पुलिसले पुर्जी काट्न थाल्यो नि, 1 हप्ताको बिचमा, 3 वर्षको बिचमा 535, त्यसपछिको 1 हप्ताको बिचमा दर्ता हुन आएका समेत गर्दाखेरि सङ्ख्या पुग्यो 1277, 700 बढ्यो। किनभने
डर डर रहरले हो, कर्तव्यपरायणताको भावनाले हो डर। अब चाहिँ खैरी छैन, हाम्रो पुलिसले पनि समात्छ, अब अदालतले पनि अँठाउँछ भन्ने डरले काम गर्यो। काम भएर कुदेको घोडालाई पनि ठेगानमा ल्याउनु पर्यो भने, हात्ती पनि जथाई माप्न थाल्यो भने लगान लगाउनु पर्यो, बन्सरले हान्न पर्ने अवस्था आउँदो रहेछ। त्यो चितलमा मातेर हिँडेको ध्रुवे हात्तीको तपाईँले प्रसङ्ग सुन्नु आएको छ, ध्रुवे हात्ती कहाँ छ तपाईँलाई थाहा छ? चर्चाको शिखरमा रहेको न्युज त्यत्रो बनेको ध्रुवे हात्ती कहाँ छ ल मलाई बताइदिनुहोस् त। ल कोही जल्दी चितवनमा छ कि बर्गियामा छ कि झापामा छ कि कहाँ छ त्यो ध्रुवे हात्तीले मलाई बताइदिनुहोस्। आयो रे भन्नु ध्रुवे हात्ती जिउँदै छैन, यो कुरा सत्य हो। अलिकति मात्रात्मक हिसाबले भूगोलले तलमाथि हुन सक्ला, काठमाडौँको पीडा भन्ने हो भने काठमाडौँको पीडा आफ्नो ठाउँमा छ। मुसलमा अहिले संहिताको कारणले गर्दा स्थानीय सरकारहरू बोलियो भएको कारणले गर्दाखेरि स्थानीय विज्ञापनहरू पाउनमा स्थानीय अग्राधिकारको हिसाबले अलिकति सजिलो पनि होला, तर काठमाडौँको म पीडा सुनाउँछु। राजधानीमै सबै कुरा केन्द्रित छ, सुविधा सम्पन्न छ भनेर पनि हामी भन्छौँ, तर मेरो आफ्नो पीडा म सुनाउँछु। हामी सबै एउटै पत्रकारिता पेसाका हुँ भनेर अहिलेजी पनि भन्नुभयो, प्रेस काउन्सिल आफै पनि अहिले पत्रकारै पत्रकारहरूले भरिएको संस्था हो, त्यसको बोर्ड हेर्नुभयो भने पत्रकारभन्दा बाहेकको कोही पनि पाउनुहुन्न। हामी पनि आफ्नो हिसाबले कुनै न कुनै पत्र पत्रिकासँग सम्बद्ध छौँ, तर तपाईँ विडम्बना हेर्नुहोस्, हामीले पत्रिका निकाल्दाखेरि कुनै विज्ञापन छाप्यौँ भने त्यो पत्रिका निस्केको दिन सर्वप्रथम हाम्रै फिल्डबाट साथीहरूले पहिलाको पत्रिका पाना पठाउनुहुन्छ न्युज हेर्नुको लागि, यसले के चाहिँ विज्ञापन छापेछ, कहाँको विज्ञापन छापेछ हामीलाई कोही भनेर पल्टाएर अनि त्यो धमाधम फोन हान्ने, उसलाई मात्र दिने, मलाई कहाँ अनेक व्यापारी नाफाका व्यवसायहरू दोहोऱ्याएकै प्रश्न थियो। त्यति कतिपय कुरा बाहिर देखिएको र भित्रको वाचित फरक हुन्छ। हाम्रो समाचारमा पनि मैले अहिले फायर एन्ड आइसकै कुरा भन्दैछु, व्यापारीहरूले आफ्नो इन्ट्रेस्टमा हाम्रो मिडियालाई त्यति नराम्ररी दुरुपयोग गरेका छन्, विदेशीहरूले दुरुपयोग गरेका छन्, हामी प्रयोग भइरहेका छौँ, हामी गोटी बनिरहेका छौँ, चेसका गोटीहरू, पागल गोटीहरू, वाइट बडी काण्डको हामीले एयरबस ल्यायौँ लामो समयपछि, हामीलाई सजिलो पनि भएको छ, देशको राष्ट्रिय ध्वजाबाट प्लेनहरूको सङ्ख्या चारवटा पुग्यो, बोइङहरू पर्दा पछाडि अर्कै छ, पर्दा अगाडि अर्कै छ, हामीले खोज्नुपर्ने स्टोरी छ यसलाई। व्यक्तिका मात्रै कमी कमजोरी खोतलेर हिँडेर पुछित्तो काटेर बिहान एउटाको राम्रो लेखेर भोलिपल्ट नराम्रो लेखेर आज उसैको बदमै घर लेखेर बेलुका उसैसँग रसास राम्रो बिता गरेर मलाई लाग्छ मेरो आफ्नो निजी अनुभूति पनि हो, हामीले आफ्नो खानपान उठबस साथी सङ्गत आचार व्यवहारलाई ठेगानमा राख्यौँ भने 80% समस्याहरू पत्रकार जुन भोग्नुपर्ने हुन्छ नि, कुटाई खाने, गाली खाने, धम्की खाने, यी स्वतः गर्छ। हामी पाइला पाइला चुकिरहेछौँ, नाका नाकामा चुकिरहेछौँ, 200 विज्ञापनलाई 500 विज्ञापनलाई रोई रोई कराई मात्रै होइन, अखबार नै फोहोर हुने गरी पढ्नै मन नलाग्ने गरी शीर्षक हालेर मसँग कति छ कति त्यस्तो क्लिपहरू कटिङहरू कति छ कति छ त्यो देखाएर के आफ्नै आङ्को उछिटो कारण पनि के हुर्मत लिनु, किनभने मैले अहिले भने पूर्ण प्रेस स्वतन्त्रता हामीलाई छ भनेर तपाईँ लाइसेन्स लिँदा ट्रायल दिनुहुन्छ, लिखित जाँच दिनुहुन्छ, आर्मी पुलिसले पनि भर्ती हुनुमा 9 महिनाको कठोर तालिम लिनुपर्छ, निजामती कर्मचारीले प्रशासनिक स्टाफ कलेजमा जान दिनुपर्छ, तालिम लिनुपर्छ, लोक सेवा लिनुपर्छ, संस्थानको पनि त्यस्तै हो, वकिल पढेर ल क्याम्पस पढेर मात्रै चाहिँ प्र्याक्टिस गर्न पाइन्न, बार काउन्सिलको परीक्षा पास गर्नुपर्छ, नर्सिङ काउन्सिल, इन्जिनियरिङ काउन्सिल, मेडिकल काउन्सिल,
विदेश पढेर आदर्श गर भन्नुहुन्छ, छोरी भन्नुहुन्छ, एमबिबिएसको सर्टिफिकेट ल्याएर मात्र पुग्दैन, उसले मेडिकल काउन्सिल परीक्षा अर्को पास गरेर, पास गरेर मेडिकल क्लास पढेर आगल मात्र प्र्याक्टिसन जानु पाउँछ। र अरू पनि छ, सडकमा सवारी दुर्घटना गर्दाखेरि लाइसेन्स भएको मान्छेले मान्छे किचेर मार्यो भने कति? 17,000 रुपियाँ थर्ड पार्टी इन्सुरेन्स। तर लाइसेन्स बिनाको मान्छेले गर्यो भने कर्तव्य ज्यानमा जान्छ, जेल जान्छ, आजीवन जान्छ। लाइसेन्स सर्टिफिकेट त्यति महत्त्वपूर्ण हतियार हो। अरू सुन्नु, लाइसेन्सधारी हतियार र अवैध लुगा राखेको भरुवा बन्दुक घरमा राख्दाको हिसाब किताब हेर्नुहोस् कति फरक पर्छ। हामी पत्रकारलाई कोही परीक्षा पनि दिनु पर्छ, योग्यता परीक्षा हामीले कहिले दिएका हुन्छौँ? मैले के भने हामीलाई राज्यले यति धेरै छुट दिएपछि अभ्यासमा जाँदाखेरि छुट छ। तपाईँ पत्रकारको एउटा पास बोकेर हिँड्नुहोस्, तपाईँको अनुहार पनि चेक हुँदैन, खल्ती पनि चेक जाँच हुँदैन, तपाईँ सिंहदरबार छेर्न पाइन्छ, जहाँ जहाँ छेर्न नपाइने हो त्यहाँ त्यहाँ सबै ठाउँ छेर्न पाउनुहुन्छ। यति छुट दिएको छ, तर हामीले आफ्नो त्यो जिम्मेवारी चौथो अङ्ग भनेर दिएको जुन जिम्मेवारी छ राज्यको तर्फबाट, यति ठुलो मान सम्मान छ, फोर्थ स्टेट राज्यका न्यायपालिका व्यवस्थापिका कार्यपालिकालाई औँलो ठड्याउनु पाउने, चोर उनलाई देखाएर त चोरै होस् भनेर पाउनु पर्ने त्यति ठुलो अधिकार हामीसँग छ। तर हामी कस्ता क्रम लागिरहेका छौँ? हाम्रो निम्ति आचार संहिता त हामीले बनाएका छौँ, सरकारी अफिसरहरूमा बडाबडा टाँगिएको हुँदैन टोकैमा, यो गर्नु हुने यो गर्नु नहुने भन्ने कर्तव्य राखिएको हुँदैन। तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस्, नेपाल सरकारमा आएर हामी उल्टो हामीसँग हुने गर्दछ, पत्र पत्रिकाले लामो समयदेखि लोक कल्याणकारी विज्ञापन छापिसकेको पैसा पाएका छैन, भुक्तानी पाएको छैन, प्रेस पासको समस्या छ, अहिले न्यूनतम पाचन निर्धारणको नयाँ मापदण्ड बनेको हुनाले त्यो पालन गर्नु पर्छ भने मात्र प्रेस पास पाइने भन्ने नेपाल सरकारले कडा नीति अख्तियार गरेको छ। नमिल्दा कुराहरू छन् र तिनी नमल्दा कुराले गर्दाखेरि तपाईँहरूले थाहा छ, म एउटा प्रश्न फेरि सुनाउँछु, कुनै पनि सन्दर्भ तपाईँले मैले भन्ने पनि गरेको छु, संस्कृत पढ्ने साथीहरू धेरै हुनुहुन्छ, संस्कृतमा पेटलाई के भन्छ झलकजी, हिन्दीमा पनि पेटलाई के भन्छ उधर भन्छ, हिन्दीमा उधर भन्छ, अनि भोको पेटले उधर इधर उधर गर्छ कोही भोको भयो भने उसले अपराध पनि गर्छ, उधरले भोको अवस्थामा इधर उधर गर्छ, नियत बस गर्नु एउटा कुरा हो, नगर्नु अर्को कुरा हो, तर भोको पेटले त्यो पेटको ज्वाला शान्त गर्नको निम्ति उस्तै पनि अपराध पनि गर्छ, चोर ढाँची पनि छल्छ। हाम्रो मिडियाले यो पेट रित्तो भएको उधर खाली भएको अवस्था